दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्यौपानी। आज मिति विक्रम सम्वत 2079 साल श्रावण 20 गते शुक्रबार, ईस्वी सम्वत 2022 अगस्त 5 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। मुख्य समाचारका शीर्षकहरूबाट। चुनाव घोषणापछि सरकार काम चलाउ भयो भन्दै सुभाष नेम्माङले भने बाढी घटेपछि घर फर्कन थाले श्रीलङ्का टापुका बासिन्दा। दुबईबाट 4वटा सुनका औठी लिएर आएका 2 जना विमानस्थलमा पक्राउ। 5000 भन्दा बढी नेपाली कामदार लैजान जापान तयार, कार्यविधि छिटो बनाउने सहमति। हँसियाले हानेर कुकुर मारेको आरोपमा महिला पक्राउ। प्रहरीमा बाबु छोराले एकै दिन लगाए डिएसपीको फुली। बारामा राष्ट्रिय परिचय पत्र ई पासपोर्टको फारम पालिकाबाटै निशुल्क भरिने। चुनाव घोषणासँगै मतदाता नामावली संकलन स्थगित, डरायो भन्लान् चुनाव त लड्नै पर्छ भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने। लोकसेवाको उत्तर पुस्तिकामा फोन नम्बर लेखेर कल गर्नु भनेपछि भयो हंगामा। विद्युत प्राधिकरण नाफा कमाउनु नभ्याउँदै भत्ता बाँड्न हतार। नेपालगञ्ज विमानस्थलमा श्री एयरलाइन्सको जहाज आपतकालीन अवतरण। म्यादी प्रहरीको भर्ना फेरि खुल्ने, स्थानीय चुनावमा खटिएकालाई प्राथमिकता। विप्लवको पार्टीले अमेरिकालाई भन्यो अशान्ति पैदा गर्न गतिविधि रोक। अश्लील शब्द र पेटीकोटको दृश्यले गीत विवादमा परेपछि शिव हमालले माफी मागे। सरकारले राज्यलाई द्वन्द्वतिर धकिल्यो भन्दै भीम रावलको धारणा। पछिल्लो 24 घण्टामा नेपालमा थप 760 जनामा कोरोना संक्रमण पुष्टि, थप 1 जनाको मृत्यु। चुनाव घोषणा स्वाभाविक र अपेक्षित भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको धारणा। एसपीपी बारेमा भीम रावलको टिप्पणी, सरकारप्रति धेरै अविश्वास छ। इन्धनको ढुवानी भाडा बढाउन निगमभित्रबाटै चलखेल। 6.5 अर्बको प्रादेशिक अस्पताल भवनको ठेक्कामा फेरि मिलेमितो देखियो। फेरि थुप्रियो राजधानीमा फोहोर। विमानबाट पक्राउ प्रकरण। पन्जाबबाट करोड बढीको सुनचोरी नेपालमा ल्याएर सस्तोमा किनबेच। इम्बोस नम्बर प्लेट नेपालीमा राख्ने प्रक्रिया सुरु। सरकार काम चलाउ भयो, निर्वाचन प्रभावित पार्ने काम नहोस् भन्दै प्रदीप कुमार गेवालीले भने। आइतबारदेखि नै निर्वाचन प्रयोजनका लागि दल दर्ता गरिने। घुससहित पक्राउ परेका उपसचिव बन्छन्, पैसा कसले राखिदियो थाहा भएन। 5 वर्षपछि सक्रिय राजनीतिबाट बिदा लिन्छु भन्दै माधव कुमार नेपालको धारणा। आउँदो चुनावमा झण्डै 10 लाख मतदाता थपिने। गगन थापा र बालेन्द्र शाहबीच भेटवार्ता। अब सुन्नुहोस् पुरा समाचार। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापा र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहबीच भेटवार्ता भएको छ। मेयर शाहको भेटमा काठमाडौँको फोहोर व्यवस्थापनका विषयमा कुराकानी भएको महामन्त्री थापाले जानकारी दिनुभएको छ। बुधबार महानगर प्रमुख शाहसँग फोहोर व्यवस्थापनसँगै सम्पदा संरक्षण, सार्वजनिक यातायात व्यवस्थापनका विषयमा छलफल भएको उनले हामीलाई आज जानकारी दिनुभएको छ। हिजो काठमाडौँ महानगर प्रमुखज्यूसँग काठमाडौँको फोहोर मैलाको व्यवस्थापन, सम्पदा संरक्षण, सार्वजनिक यातायात व्यवस्थापन, शहरी स्वास्थ्य सेवा लगायतका विषयमा अर्थपूर्ण छलफल भयो। काठमाडौँ महानगरको सकारात्मक पहलकदमीमा मेरो निरन्तर साथ रहनेछ भन्दै उनले भनेका छन्। मंगलबार अपराह्न 22.5 लाख घुस रकम सहित पक्राउ परेका पर्यटन मन्त्रालयका उपसचिव प्रमोद नेपाल त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्रमा स्नातकोत्तरका गोल्ड मेडलिस्ट थिए। पेशाले सिनियर एयर ट्राफिक कन्ट्रोल अफिसर, सिनियर एटीसी अफिसर रहेका उनले जिम्मेवारी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको नागरिक उड्डयन महाशाखामा थियो। त्यही शाखाबाट प्याराग्लाइडिङ उडानका लागि अनुमति प्रदान गरिन्थ्यो भने टिप्पणी उठाउने शाखामा उनै प्रमोद उपसचिव थिए। उपसचिव नेपाल साउन 17 गते मंगलबार एकाएक नागपोखरी स्थित होटल अरण्यबाट 6 लाख घुस रकम सहित पक्राउ परे। प्याराग्लाइडिङ उडान अनुमतिका लागि स्वीकृति दिने क्रममा उनले सेवाग्राहीसँग 6 लाख रुपियाँ घुस मागेको सूचना अख्तियारलाई प्राप्त भएको थियो। सोही सूचनाको आधारमा रेकी गरी पिछा गरेको अख्तियारको टोलीले सेवाग्राहीसँग 4 लाख घुस रकम लिएर गाडीको ड्यासबोर्डमा राख्ने बित्तिकै उपसचिव नेपाललाई अख्तियारको टोलीले पक्राउ गरेको हो।
लामो समय होटल अरण्यमा उपसचिव नेपालको रेकी गरेको अख्तियारको टोलीले 6 लाख घुस दिनुभन्दा अगाडि पनि अर्को व्यक्तिसँग पैसा लिएको देखिएको थियो। 3 वर्षदेखि होल्ड थियो उडान अनुमति भन्दै बताइएको छ। तर घुस सहित पक्राउ परेका उपसचिवले भनेका छन् पैसा कसले राखिदियो मलाई थाहा भएन भन्दै उनले बयानमा भनेका छन्। यानि कि उनले पैसा कसले राखिदियो अथवा आफूले घुस नलिएको भन्दै अस्वीकार गरेका छन्। सरकारले इम्बोस्ड नम्बर प्लेट नेपालीमा राख्ने प्रक्रिया सुरु गरेको छ। यसबारेमा हाल छलफल भइरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव शिवप्रसाद नेपालले जानकारी दिएका छन्। प्लेटको भाषामा सम्बन्धमा कानुन मन्त्रालयमा रायका लागि पत्राचार गरिएको उनले बताएका छन् र यसमा 3वटा कुरा चाहिन्छ। एउटा कानुनी संशोधनको कुरा, अर्को ठेक्का भइसकेको विषयमा संशोधन गर्नुपर्ने हुन्छ जसमा दुईवटै पक्ष ठेक्का पाएको कम्पनी र नेपाल सरकारको सहमति हुनुपर्छ। त्यसपछि लागतको कुरा पनि आउँछ भन्दै उनले हामीसँग बताउनु भएको छ। यानि कि इम्बोस्ड नम्बर प्लेट अब नेपालीमा राख्ने प्रक्रिया सुरु भएको छ। नेकपा एमालेका नेता भीम रावलले सरकारप्रति धेरै नै अविश्वास रहेको बताएका छन्। अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी को सन्दर्भमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको व्यवहारले सरकारप्रति अविश्वास पैदा भएको उनको भनाइरहेको छ। राज्यको निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको आजको बैठकमा रावलले एसपीपीसँग सम्बन्धित कागजात सांसदहरूले नै माग गर्दा परराष्ट्र मन्त्री खड्काले आफूहरूलाई अविश्वास गरेर नदिएको बताएका छन्। परराष्ट्र मन्त्रीजीले संसदमा दिनुभएको जवाब मैले सुने। उहाँले के भन्नुभयो भने सरकारको तर्फबाट पत्र पठाइसकेपछि पत्र माग्नु भनेको सरकारप्रति कता कता अविश्वास हो। पूर्व मन्त्री रावलले भने कता कता होइन, धेरै अविश्वास छ। किनभने अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राममा हामी सहभागी हुँदैनौँ भनाउन कति आवाज उठाउनु पर्यो, देशमा संसदमा कति बोल्नु पर्यो, स्वाभाविक रूपमा अविश्वासको वातावरण हुन्छ भन्दै उहाँले बताउनु भएको छ। 4 मङ्सिरमा प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन गर्ने सरकारको निर्णयको नेकपा एमालेले स्वागत गरेको छ। विदेशी सञ्चार माध्यमका पत्रकारहरूसँगको अन्तर्क्रियामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनका लागि 4 मङ्सिरको मिति स्वाभाविक र अपेक्षित रहेको बताएका छन्। उनले चुनाव निष्पक्ष हुनुपर्ने पनि बताएका छन्। के हुन्छ होला बिहेको राति अँध्यारो कोठामा अनजान साथी सम्झेर गइसक्यो सातो बरिले भन्ने गीत तपाईँहरूले सुन्नु भएको छ होला। शिव हमालको रचना, आशिष अविरलको सङ्गीत र सुशीला पाठकको स्वर रहेको यो गीत मङ्गलबार युट्युबमा रिलिज भएको थियो। गीतमा मोडल करिश्मा ढकालले पेटिकोट लगाएर नृत्य गरेकी छन् भने पापाकी परी बोलको यो गीतका केही शब्द र पेटिकोटका दृश्य अपाच्य रहेको भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। हमाल राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानका कार्य समिति पदाधिकारी र विज्ञप्ति विसङ्गति न्यूनीकरण संयोजक समेत हुन् भने गत महिना विज्ञप्ति जारी गर्दै उनी आफैले अपाच्य र अभद्र गीत रिलिज गरे कारबाही गर्ने चेतावनी समेत दिएका थिए। तर उनकी शब्द रचना रहेको 30 गीतको म्युजिक भिडियो यति बेला विवादित बनेको छ। गीत हटाउन चौतर्फी दबाव परेपछि हामीसँग कुरा गर्दै हमालले यस्तो गीत बनाएकोमा आफू लज्जित रहेको भन्दै आत्मलोचना गरेका छन्। यस्तै गीत लेखेको प्रति म लज्जित छु, हामी आत्मलोचना सहित हटाउँछौँ भन्दै उनले भनेका छन्। तर मोडल करिश्मा ढकाल र गायिका पाठकले चाहिँ गीत उपयुक्त रहेको भन्दै हटाउन जरुरी नरहेको बताएका छन्। गीतलाई लिएर टिमभित्रै पनि विवाद सुरु भएको छ। आफै अश्लील गीत ल्याए कारबाहीको धम्की दिने र आफै त्यस्तो गीत रिलिज गर्ने पदाधिकारीलाई प्रतिष्ठानले के गर्ला, यसबारेमा पनि ठूलो प्रश्न उब्जिएको छ। नेत्र विक्रमचन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले अमेरिकी सभामुख न्यान्सी पेलोसीले चीनको अर्को विरोधका बावजुद ताइवान भ्रमण गरेर साम्राज्यवादी चरित्र देखाएको आरोप लगाएको छ। नेपाल कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागले एक विज्ञप्ति जारी गर्दै विश्वका सबैजसो देशहरूले ताइवानलाई चीनको भूभाग मानिरहेका सन्दर्भमा अमेरिकाले एक चीनी नीति विपरीत गतिविधि गरेको समेत टिप्पणी गरेको छ। विश्वका धेरैजसो देशहरूले ताइवानलाई चीनको भूभाग मानिरहेको सन्दर्भमा एक चीन नीति विपरीत भएको यस्तो गतिविधि प्रति नेपाल कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभाग खेद प्रकट गर्दछ भन्दै बताइएको छ। यानि कि अशान्ति पैदा गर्ने गतिविधि रोक भन्दै विप्लवको पार्टीले अमेरिकालाई भनेको छ। मङ्सिर 4 गते हुने चुनावका लागि सरकारले म्यादी प्रहरीको भर्ना फेरि खुलाउने भएको छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनको सुरक्षाका लागि 4 सुरक्षा संयन्त्रका जनशक्ति मात्रै पर्याप्त नहुने भएकाले म्यादी प्रहरी भर्ना खुलाउने भएको हो। केन्द्रीय प्रहरी प्रवक्ता टेक प्रसाद राई भन्छन् अब प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि विशेष योजना बन्छ। त्यही योजना अनुसार म्यादी प्रहरीको भर्ना खोलिन्छ। सुरक्षा योजनालाई केन्द्रीय सुरक्षा समितिले स्वीकृत गरेपछि लागू हुन्छ। चुनावमा नेपाल प्रहरी, म्यादी प्रहरी
सशस्त्र प्रहरी र नेपाली सेना गरी 4 घेराको सुरक्षा व्यवस्था रहन्छ र म्यादी प्रहरीले प्रहरीको प्रत्यक्ष मातहतमा रहेर काम गर्छ भन्दै बताइएको छ। यद्यपि म्यादी प्रहरीको भर्ना फेरि खुल्ने भएको छ भने स्थानीय चुनावमा खटिएकालाई बढी प्राथमिकतामा राखिने भन्दै बताइएको छ। नेपाल विद्युत प्राधिकरणले कर्मचारीहरूलाई 1 महिनाको तलब बराबर वार्षिक उत्सव भत्ता दिन गृह कार्य थालेको छ। गत आर्थिक वर्षमा 18 अर्ब भन्दा बढी नाफा कमाउने हिसाब निकालेपछि प्राधिकरणले वार्षिक उत्सव भत्ताको नाममा घुमाउरो तरिकाले बोनस दिने तयारी गरेको हो। त्यसका लागि प्राधिकरणको बोर्ड बैठकमा प्रस्ताव पेश गर्ने गृह कार्य गरेको छ भने सरकारको सार्वजनिक खर्चलाई मितव्यापी तथा प्रभावकारी बनाउने सम्बन्धी मापदण्ड 2078 अनुसार कुनै पनि सार्वजनिक संस्थानले महामारीका फ्रन्टलाइनर बाहेकलाई कसैलाई प्रोत्साहन भत्ता, अतिरिक्त समय काम गरे बापतको भत्ता, जोखिम भत्ता, विशेष भत्ता, खाजा खाना लगायत कुनै पनि प्रकारका भत्ता दिन भने पाइँदैन। मुलुकमा आर्थिक समस्या देखिएकाले सरकारले चालु खर्च घटाउने नीति लिएको छ। यस्तो अवस्थामा प्राधिकरण भत्ताका रूपमा बोनस बाँड्न अग्रसर भएको हो भन्दै बताइएको छ। यानि कि नाफा कमाउन नभ्याउँदै भत्ता बाँड्न हतार भयो भन्दै अहिले विद्युत प्राधिकरणको आलोचना भइरहेको छ। कर्णाली प्रदेश लोकसेवा आयोगको परीक्षामा एक परीक्षार्थीले उत्तर पुस्तिकामा फोन नम्बर लेखेपछि परीक्षा रद्द भएको छ। प्रदेश लोकसेवा आयोगको कार्यालय कर्णालीले 4 साउनमा लिएको स्वास्थ्य सेवा अन्तर्गत अहिब पदको प्रथम चरणको लिखित परीक्षाको उत्तर पुस्तिकामा सल्यानको सिद्ध कुमार गाउँपालिकाका नवीन कुमार रौलेले आफ्नो नम्बरसँगै कल गर्नु लेखेका थिए। उत्तर पुस्तिकामा फोन गर्न आग्रह गरेको भेटिएपछि परीक्षा रद्द गरेको आयोगका प्रवक्ता बुद्धिबहादुर खत्रीले बताएका छन् र आयोगको गत सोमबार बसेको बैठकले रेउलेले अब 2 वर्षसम्म आयोजनाका अथवा आयोगका कुनै पनि परीक्षामा सहभागी हुन नपाउने गरी उनले जानकारी दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 4 मङ्सिरमा हुने प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिने बताएका छन्। राजधानीमा आयोजित एक पुस्तक विमोचन कार्यक्रममा नेता नेपालले आफूले 70 वर्ष पुगेपछि राजनीति छोड्न चाहेको भए पनि परिस्थितिले नदिएको दावी गरेका छन्। 70 वर्षमै छोडौँ कि भनेको परिस्थितिले दिएको छैन। उनले भने आज मात्रै चुनाव घोषणा भएको छ, यसपटकको चुनाव त लड्नै पर्छ, जित्नै पर्छ। नउठ्ने हो भने माधव नेपाल डराएछ कि भन्ने पर्छ। सामना गरेर चुनावमा उठेर विजयको ढोका बजाएर तपाईहरुको बीचमा मैले फेरि आउनु पर्नेछ भन्दै उहाँले बताउनु भएको हो। नेपाल प्रहरीको प्रहरी नायब परीक्षक डीएसपीमा एकैपटक बढुवा भएका बाबु छोराले बिहिबार दर्जानी चिन्ह लगाएका छन्। प्रहरी निरीक्षकबाट डीएसपीमा बढुवा भएका 63 जनाले बिहिबार दर्जानी चिन्ह लगाएका छन् भने तीमध्ये 2 जना राजेन्द्र अधिकारी र उनका छोरा ध्रुव अधिकारी रहेका छन्। राजेन्द्र जनपदतर्फ र छोरा प्राविधिक तर्फबाट डीएसपीमा बढुवा भएका हुन्। उनी सहित बढुवा भएका डीएसपीलाई बुधबार आयोजित एक कार्यक्रममा प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले दर्जानी चिन्ह समेत लगाइदिएका छन्। हँसियाले हानेर कुकुर मारेको आरोपमा तारकेश्वर नगरपालिका 4 की एक महिलालाई प्रहरीले पक्राउ गरेको छ। आफ्नो छोरालाई कुकुरले टोकेको भन्दै मिलिजुली टोलकी जुना बरालले बुधबार सडक पेटीमा बसिरहेको कुकुरलाई हँसियाले हानेर मारेकी थिइन्। उनले कुकुर मारेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। भिडियो हेरेर पशु अधिकार कर्मी इरफान खान सहितको टोलीले बराल विरुद्ध प्रहरीमा उजुरी दिएको थियो भने उजुरीपछि बालाजु प्रहरीले महिलालाई पक्राउ गरी हिरासतमा राखेको 4 नम्बर वडाध्यक्ष नरेन्द्र दास श्रेष्ठले जानकारी दिएका छन्। वडाध्यक्ष श्रेष्ठका अनुसार 4 नम्बरको पुरानो गुहेश्वरी मिलिजुली टोलमा कुकुरको आतंकले स्थानीय बासिन्दा हैरान छन् भने हाम्रो त्यो मरेको कुकुरले 10 जना जतिलाई टोकिसकेको थियो। हिरासतमा रहेकी उहाँ महिलाले आफ्नो छोरालाई टोकेपछि मारिदिनु भएछ भन्दै वडाध्यक्ष श्रेष्ठले भनेका छन्। जापानले सरकारी स्तरबाटै 5000 भन्दा बढी सिपयुक्त नेपाली कामदार लिनका लागि जापान तयार रहेको बताएको छ। नेपाली कामदारलाई जापानमा रोजगारी दिने विषयमा छलफल गर्न बनेको संयुक्त कार्य समितिको बैठकमा जापानले नेपाललाई छिटो कार्यविधि बनाउन आग्रह गरेको छ। बैठकमा जापान र नेपाल बीच नेपालमा जापानिज भाषा सिप परीक्षा उत्तीर्ण गरी जापान जान तयारी अवस्थामा रहेका नेपालीहरूलाई यथाशक्य छिटो जापान पठाउने विषयमा सहजीकरण गर्ने समझदारी समेत भएको छ। यानि कि 5000 भन्दा बढी नेपाली कामदार लैजान जापान तयार भएको छ भने कार्यविधि छिटो बनाउने सहमति पनि भएको छ। नेपाली एयरलाइन्सको विमान मार्फत दुबईबाट काठमाडौँ आएका 2 जना व्यक्ति 4वटा औँठी सहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा मोरङका विवेक तिमसिना र काठमाडौँ दक्षिणकालीका साजन श्रेष्ठ छन् भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षा कार्यालयका अनुसार तिमसिना र श्रेष्ठले 80-80 ग्रामको सुनको औँठी काठमाडौँ ल्याएका थिए। विमानस्थल प्रहरीले घटनाबारेमा जानकारी दिन जारी गरेको प्रेस विज्ञप्तिमा 2 जनाको गतिविधि शंकास्पद देखिएकाले आगमन टनेल गेटबाट नियन्त्रणमा लिएको समेत भनिएको छ। उनीहरूको अवैध रूपमा लुकाइ छिपाई भन्सार
छलेर औठी लान लागेको भन्दै प्रहरीले थप अनुसन्धान र कारबाहीका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय गौचरमा समेत बुझाएको छ। सप्तकोशी नदीको बाढीका कारण घर छाडेर सुरक्षित स्थानमा आएका श्रीलङ्का टापुका बासिन्दा घर फर्कन थालेका छन्। उदयपुरको बेलका नगरपालिका 8मा कटान गरेर सप्तकोशी नदीको बङ्गालो बस्तीतर्फ पसेको स्थानीय बासिन्दा थाकथलो छोडेर सुरक्षित स्थानमा सरेका थिए भने 1500 परिवारले बस्ती छाडे पनि 500 परिवार जोखिम मोलेरै घरमै बसेका थिए। यानि कि बाढी घटेपछि श्रीलङ्का टापुका बासिन्दा घर फर्कन थालेका छन्। नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्बाङले चुनावको मिति घोषणासँगै सरकार काम चलाउमा परिणत भएको बताएका छन्। प्रेस चौतारी रूपन्देहीले बिहिबार बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले सरकारले अब महत्त्वपूर्ण र मुलुकलाई दूरगामी असर पार्ने निर्णय गर्न नपाउने बताएका छन्। आजदेखि सरकार काम चलाउ भयो, अब सरकारले महत्त्वपूर्ण निर्णय गर्न पाउँदैन भन्दै उनले भनेका छन्। बिहिबारको मन्त्री परिषद बैठकले 4 मङ्सिरमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन गर्ने निर्णय समेत गरेको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभाको आउँदो निर्वाचनमा झण्डै 10 लाख मतदाता थपिने अनुमान गरेको छ। पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले अघिल्लो निर्वाचनमा 1 करोड 77 लाख मतदाता रहेकोमा यो संख्या 1 करोड 46 लाखसम्म हुने प्रारम्भिक अनुमान रहेको बताएका छन्। उनले झण्डै 10 लाख हाराहारीमा मतदाता थपिन सक्ने बताउँदै सो संख्या आयोगले छिट्टै सार्वजनिक गर्ने पनि उहाँले बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अबको 5 वर्षपछि सक्रिय राजनीतिबाट बिदा लिने संकेत गरेका छन्। बिहिबार काठमाडौँको आयोजित नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रको एकतादेखि विभाजनसम्म पुस्तक लोकार्पण कार्यक्रममा उनले यस्तो संकेत गरेका हुन्। निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते हुने निर्वाचनका लागि आइतबारदेखि दल दर्ता गर्ने भएको छ। बिहिबार गरिएको पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले यसबारेमा जानकारी दिएका हुन् भने यस्तै आउँदो हप्तादेखि नै समानुपातिक तर्फको निर्वाचन अधिकृतको अथवा कार्यालय स्थापना गरेर काम अघि बढाउने समेत बताइएको छ। एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले निर्वाचनको मिति घोषणासँगै सरकारले निर्वाचनलाई प्रभावित पार्ने काम गर्न नहुने बताएका छन्। आज हामीसँग कुराकानी गर्दै एमाले उपमहासचिव प्रदीप कुमार गेवालीले अब सरकार काम चलाउ भएकाले के गर्न हुने के गर्न नहुने भनेर विगतको अभ्यासलाई ख्याल गर्नुपर्ने बताएका छन्। उनले स्थानीय निर्वाचनको बेलामा जस्तै सरकारले निर्वाचन आचार संहिता उल्लङ्घन र प्रशासनको दुरुपयोग गर्छ कि भन्ने आशंका रहेको बताएका हुन्। भारतमा सुन चोरी गरेको घटनामा 4 जना नेपाली पक्राउ परेको खुलेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीले 4 जनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको प्रहरी नायब परीक्षक वेद प्रकाश जोशीले जानकारी दिएका छन्। बुधबार काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले 1 जनालाई पक्राउ गरेको थियो। मुम्बई उड्न लागेको नेपाली एयरलाइन्सको RA401 जहाजबाट 1 जनालाई पक्राउ गरिएको थियो। प्रहरीले धनगढी उपमहानगरपालिका 2 का सन्तोष कुमार लामिछानेलाई पक्राउ गरेको थियो भने उनी आफ्नै श्रीमती र साथीहरूसँग भारतमा हुन लागेको कार्यक्रमको लागि सहभागी हुन जाँदै थिए। तर कैलाली प्रहरीले उनी भाग्न लागेको भनेर प्रहरी प्रधान कार्यालयलाई जानकारी दिएको थियो। सो सूचना पाएपछि प्रहरी प्रधान कार्यालयको विशेष ब्युरोको टोली खटिएको थियो। सो टोलीले उड्न ठिक्क परेको नेपाली एयरलाइन्सको विमान रोकेको थियो भने त्यसमा चालक दलसहित 141 जना यात्रु थिए। विमान रोकेर लामिछानेलाई विमानबाट झारेर पक्राउ गरी बुधबार नै कैलाली लगेको थियो। उनीमाथि बिहिबार अभद्र व्यवहारको मुद्दामा अनुसन्धान गर्न म्याद थप गरेको प्रहरी नायब परीक्षक जोशीले जानकारी दिएका छन्। उनीमाथि थप अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय कैलालीले 7 दिन हिरासतमा राख्न अनुमति समेत दिएको छ। अहिले पक्राउ परेका 4 जनामाथि भारतको पन्जाबमा सुन चोरी गरेको घटनामा संलग्न रहेको आरोप छ भने यसमा कैलालीले यसअघि नै 3 जनालाई पक्राउ गरेको थियो। काठमाडौँ उपत्यकाको सडक छेउमा फेरि फोहोर थुप्रिन थालेको छ। उपत्यकाका विभिन्न सहर तथा गलीहरूमा फोहोर उठ्न नसक्दा दुर्गन्ध बढिरहेको छ। सिस्टोल र बन्चरी डाँडाका स्थानीय बासिन्दाले 1.5 महिना अघि सरकारसँग भएको सम्झौता कार्यान्वयन नभएको भन्दै आगामी भदौ 1 गतेबाट फोहोर फाल्न रोक्ने बताउँदै आएका छन्। उनीहरूले दिएको समयसीमा अगाडि नै काठमाडौँमा पुनः फोहोर थुप्रिन थालेको छ। यसैबीच महानगरपालिकाले साउन 1 देखि कुहिने र नकुहिने फोहोर अलग अलग सङ्कलन गर्ने सार्वजनिक सूचना जारी गरिसक्दा पनि पहिरो र बाटो मर्मतका कारण कार्यान्वयनमा भने हुन सकेको छैन। विशेष गरी राजधानीका सडकमा फेरि फोहोर थुप्रिन थालेको छ।
पछिल्लो 24 घण्टामा नेपालमा थप 760 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने थप 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 5926 जनाको परीक्षणमा 760 जनामा कोरोना संक्रमण पुष्टि भएको हो, जसमध्ये 2579 जनाको पीसीआर परीक्षण गर्दा 494 जना र 3337 जनाको एन्टिजेन परीक्षण गर्दा 266 जनामा कोरोना संक्रमण देखिएको मन्त्रालयको भनाइरहेको छ। यससँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 5602 पुगेको छ भने पछिल्लो 24 घण्टामा 324 जना कोरोना संक्रमण मुक्त पनि भएका छन्। त्यसैगरी आज थपिसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,32,613 पुगेको छ। नेकपा एमालेका सांसद डाक्टर भीम रावले सरकारले राज्यलाई द्वन्द्वतिर धकेलेको आरोप लगाएका छन्। बिहीबार सिंहदरबारमा बसेको राज्यका निर्देशक सिद्धान्त, नीति, दायित्व र कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन् र सांसद रावले अमेरिकी राज्य साझेदारी कार्यक्रम एसपीपीमा संलग्न हुँदैन भनेर पत्र पठाएको भने पनि प्रधान सेनापतिलाई आइपीएसको कार्यक्रममा पठाएर नेपाललाई द्वन्द्वतिर धकेलेको उहाँले बताउनु भएको हो। नेपालगञ्जदेखि काठमाडौँका लागि उडेको श्री एयरलाइन्सको 9 AANF जहाज नेपालगञ्ज विमानस्थलमा आपतकालीन अवतरण गरेको छ। जहाजको बायाँ इन्जिनमा धुवाँ देखिएपछि 10 माइल उडेको जहाज सोही विमानस्थलमा फर्काएर आपतकालीन अवतरण गराइएको भने नेपालगञ्ज विमानस्थल कार्यालयका अनुसार जहाज अवतरणका क्रममा फुल इमर्जेन्सी व्यवस्था गरिएको थियो। जहाज असुरक्षित अवतरण भएको छ। जहाजमा चालक दलका सदस्यसहित 79 जना यात्रारत थिए भन्दै बताइएको छ। लुम्बिनी प्रादेशिक अस्पतालको नयाँ भवन निर्माणको ठेक्कामा फेरि मिलोमतो भएको देखिएको छ। यस अनुसार 6.5 अर्ब भन्दा बढीको यो ठेक्का शर्मा एन्ड शर्मा र रसुवा कन्स्ट्रक्सन मध्ये एकल पाउने छ। लुम्बिनी प्रदेशको प्रदेश पूर्वाधार विकास प्राधिकरणको 8 फागुन 2078 को निर्णय अनुसार आह्वान भएको टेन्डर पनि सेटिङमा थियो। कम्पनी छानेर फर्जी प्रतिस्पर्धाका लागि टेन्डर आह्वान गरेको तथ्य बाहिरिएपछि ठेक्का रद्द भएको थियो भने प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीईओ अनन्तराज घिमिरेले राजीनामा दिएका थिए। घिमिरे बाहिरिएपछि छविराज पोखरेल सीईओ नियुक्त भए। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसी अध्यक्ष रहेको प्रदेश पूर्वाधार प्राधिकरणले 9 असारमा बोलपत्र आह्वान गर्यो। मूल्य अभिवृद्धि कर सहित करिब 6 अर्ब 70 करोड लागतको भवन बनाउन आह्वान गरिएको यो टेन्डरमा सेटिङमै भएको समेत पाइएको छ। यानि कि 6.5 अर्बको प्रादेशिक अस्पताल भवनको ठेक्कामा फेरि मिलेमुतो गरेको देखिएको छ। बारामा राष्ट्रिय परिचय पत्र ई पासपोर्ट बनाउनका लागि भर्नुपर्ने अनलाइन फारम पालिकाबाटै भर्न सकिने भएको छ। बाराका प्रमुख जिल्ला अधिकारी कृष्ण बहादुर कटुवालले राष्ट्रिय परिचय पत्र बनाउनु अघि भर्नुपर्ने अनलाइन फारम भर्न कलयामा आउन नपर्ने गरी व्यवस्था मिलाइएको समेत जानकारी दिनुभएको छ। त्यसका लागि 16वटै पालिकामा एमआईएस अपरेटरहरूलाई तालिम दिएको समेत उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।